हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ भिभोले चाहिँ आफ्नो IQ3 चाहिँ अलरेडी नै इन्डियन मार्केटमा लन्च गरिसकेको छ। स्पेसल चाहिँ यिनीको कन्फिगरेसनको यदि हामीले कुरा गऱ्यौँ चाहिँ डिजाइन वाइज लुक्स वाइज पनि एकदमै राम्रो रहेको छ। स्न्यापड्र्यागन 865 प्रोसेसर रहेको छ, 12 GB यसको ऱ्याम रहेको छ, 55 W सुपर फास्ट चार्जिङलाई हामीले देख्न सक्छौँ र 5G यसको चाहिँ नेटवर्किङ रहेको छ, चाहिँ 5G मोबाइल हो। सायद चाहिँ हामीले चाहिँ इन्डियाको पहिलो भनौँ या दोस्रो भनौँ भने पहिलो चाहिँ अब रियलमीले चाहिँ भनिसकेपछि यसरी अब दोस्रो भनौँ त्यो चाहिँ मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ IQ3 कन्फिगरेसनहरू के कस्ता छन् र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। नमस्कार, टेक्निभ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली चाहिँ विभिन्न लिक्सहरूमाले भने जस्तै हुन त लिक्सहरूमाहरूको चाहिँ विभिन्न कुरो चाहिँ मिल्ने गएको थियो। मलाई पनि थाहा छैन कि यो लिक्सहरूमा भने चाहिँ कम्पनीले आफै लिक्स गर्छ या चाहिँ एक्ज्याक्टली चाहिँ होइन लिक्सहरूमाले खै कसरी के गर्छन्। उनीहरूको कन्फिगरेसनहरू भयो, डिजाइनहरू भयो, सम्पूर्ण कुरो चाहिँ एकदमै मिल्न जान्छ कि यो चाहिँ पहिलेबाट चाहिँ कुरा आएको थियो कि सबैभन्दा पहिला चाहिँ इन्डियामै चाहिँ लन्च हुन्छ IQ3 चाहिँ होइन 5G मोबाइल भन्ने कुरा चाहिँ एकदमै धेरै मात्र आएको थियो। यिनीहरूको कन्फिगरेसनहरू पनि लिक भएको थियो, त्यो सम्पूर्ण कन्फिगरेसन पनि मिलेका छन् र भनाइ चाहिँ सबै नै एक्ज्याक्टली भइसकेको छ र उनीहरूले चाहिँ अलरेडी नै यो मोबाइललाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेका छन्। यदि हामीले चाहिँ रुमर्सहरूको कुरालाई मध्यनजर राख्ने हुन्छ, यो मोबाइल चाहिँ नेपालमा पनि आउँछ भन्ने चाहिँ रुमर्सहरू पनि आइरहेको छन्, जसको लागि चाहिँ हामीले चाहिँ केही महिना वेट नै गर्नुपर्छ। त्यसपछि चाहिँ एक्ज्याक्टली हामीलाई थाहा हुन्छ कि यो मोबाइल चाहिँ नेपालमा कहिले आउँछ भन्ने बारेमा। IQ3 यदि हामीले चाहिँ स्पेसलको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ एकदमै सबै कुरोको स्पेसलै लाग्यो कि मलाई, जुन चाहिँ चाहिँ यो मोबाइल हामी चाहिँ गेमिङ मोबाइल पनि भन्न सक्छौँ, वान अफ द बेस्ट गेमिङ मोबाइल पनि रहेको छ। यसको साथ चाहिँ अब यिनीहरूको प्रोसेसरहरू भयो, यिनीहरूको ऱ्यामहरू भयो, सम्पूर्ण कुरो चाहिँ एकदमै राम्रो र नयाँ र अपडेटेड रहेका छन् कि एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने चाहिँ स्न्यापड्र्यागनको 865 प्रोसेसर रहेको छ भने 12 GBको यिनीहरूको ऱ्याम रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यिनीहरूको GPU यदि हामीले कुरा गर्यो भने चाहिँ एड्रिनो 650 यिनीहरूको GPU रहेको छ, चाहिँ गेमिङहरूको लागि त एकदमै राम्रो छ। मेरो चाहिँ गेमिङको लागि पनि उनीहरूले एउटा डिफ्रेन्ट मोडलाई राखेका छन्, जसको मदले गर्दाखेरि तपाईँलाई त्यो गेमहरू खेल्नु भने तपाईँको गेमहरू चाहिँ एकदमै स्मुथली चल्नेछ के, त्यो एक्ज्याक्टली चाहिँ एकदमै राम्रो तरिकाले तपाईँको गेमहरू चाहिँ यहाँ चलाउन सक्नुहुनेछ भने चाहिँ गेमिङको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। र यसको साथसाथ चाहिँ यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.4 इन्चको एस अमोलेट प्लस फुल HD डिस्प्ले रहेको छ, HDR10+ पनि यसले सपोर्ट गर्छ भने चाहिँ सबैभन्दा राम्रो कुरो चाहिँ यसको चाहिँ रिफ्रेस रेट, जुन चाहिँ 180Hzको चाहिँ रिफ्रेस रेट रहेको छ, एकदमै राम्रो के जुन यहाँको चाहिँ डिस्प्ले के हामीले प्यानलको कुरा गर्ने हो चाहिँ एस अमोलेट प्लस फुल HD अनि प्लस गर्ने हो भने चाहिँ हामी चाहिँ 180Hzको रिफ्रेस रेटलाई देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो लाग्यो कि। यसको साथसाथ हामीले यसमा चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्छौँ, तर यसमा चाहिँ सिङ्गल मात्र क्यामरा रहेको छ, जुन चाहिँ 650 Pro चाहिँ हामी चाहिँ डुएल क्यामरा देख्न सक्थ्यौँ भने चाहिँ यसमा चाहिँ सिङ्गल क्यामरा रहेको छ। IQ3 यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो चाहिँ स्टार्टिङ भेरियस नै 8GB स्टार्ट हुन्छ, 8GB र 12GBको यसको ऱ्याम रहेको छ भनेपछि यिनीहरूको स्टोरेज चाहिँ 128 र 256GBको रहेको छ। क्यामरा डिपार्टमेन्ट यदि हामीले कुरा गर्ने यसमा चाहिँ हामीले टोटल चाहिँ 5 क्यामरा देख्न सक्छौँ, सेल्फी क्यामरा चाहिँ पञ्च डिस्प्लेमा रहेको छ भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ 4 क्यामरालाई देख्नेछौँ, जुन यिनीहरूको मेन क्यामरा चाहिँ 48 MP रहेको छ, जसले चाहिँ सोनीको सेन्सरलाई युज गरेका छन्, जसको एपेचर चाहिँ F1.7 रहेको छ भनेपछि 13 MP हामी चाहिँ टेलिफोटो लेन्सलाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ F2.4 रहेको छ भने 13 MP हामी चाहिँ अल्ट्रा वाइल्ड एङ्गल सेन्सरलाई पनि देख्न सक्छौँ, जसको एपेचर F2.2 रहेको छ भने चाहिँ 2 MP यिनीहरूको डेप्थ सेन्सर रहेको छ, जसको एपेचर F2.4 रहेको छ। र सेल्फी क्यामराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 16 MP सेल्फी क्यामरा रहेको छ, जसको एपेचर F2.4 रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ 4400 mAh यसको ब्याट्री रहेको छ भने चाहिँ 55 W चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ, जुन चाहिँ एकदमै राम्रो, यसमा चाहिँ 55 W हामीले सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा चाहिँ फिङ्गर प्रिन्ट हामी चाहिँ इन डिस्प्ले फिङ्गर प्रिन्ट देख्न सक्छौँ भने चाहिँ यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मदले गर्दाखेरि तपाईँले भिडियो र फोटोहरू एकदमै राम्रो तरिकाले क्याप्चर गर्न सक्नुहुन्छ भनेपछि हामीले यसमा पनि 3.5 mmको हेडसेट जेकलाई देख्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा र हेडसेट जुन छ
चाहिँ आफूले होइन डब्बाभित्र तपाईँलाई हेडसेट र 55 वाटको चाहिँ चार्जिङ पनि दिन्छन्। ओभरअल यदि हामीले चाहिँ IQ3 को कुरा गर्यो चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो लाग्यो। लुक्स डिजाइन डिफ्रेन्ट तरिकाको चाहिँ कलरहरू लिएर आएको छ चाहिँ एकदमै राम्रो रहेको छ। साथ साथ चाहिँ यिनीहरूको प्रोसेसरहरू सबै कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि यो मोबाइल चाहिँ नेपालमा आयो भने चाहिँ यो मोबाइलले पनि एकदमै राम्रो मार्केट ल्याउन सक्यो। यिनीहरूको प्राइस अनुसार चाहिँ यदि एकदमै राम्रो प्राइसमा चाहिँ यो पनि नेपालमा आयो भनेपछि चाहिँ यो मोबाइलले चाहिँ एकदमै राम्रो मार्केट ल्याउनेछ। उनीहरू चाहिँ इन्डियामा चाहिँ अलरेडी लन्च गरिसकेको छ भने चाहिँ 4 मार्चबाट चाहिँ यो चाहिँ सेल्सको लागि जानेछ। स्पेसल चाहिँ उनीहरूको आफ्नै चाहिँ अनलाइनमा त्यसको साथसाथ चाहिँ फ्लिपकार्टमा चाहिँ यो मोबाइल उनीहरू चाहिँ सेल्समा राखेका छन्। सो लेट्स टक अबाउट प्राइसको बारेमा। यो मोबाइल चाहिँ हामी चाहिँ 3 वटा भेरिएन्समा देख्नेछौँ। 8 GB RAM 128 GB स्टोरेज वालाको प्राइस चाहिँ 59,190 हुने सम्भावना रहेको छ भनेपछि 8 GB को RAM 256 GB स्टोरेज वालालाई चाहिँ 64,000 र यसै गरी पावरफुल जुन मोबाइल रहेको छ 12 GB RAM 256 GB स्टोरेज वाला चाहिँ 72,000 रुपियाँ हुने सम्भावना रहेको छ। साथीहरू जति पनि प्राइसहरू मैले तपाईँलाई भनेको छु यी सम्पूर्ण प्राइसहरू चाहिँ इन्डियन करेन्सीलाई चाहिँ हामीले कन्भर्ट गरेर भनेको यसमा चाहिँ 1-2 हजार रुपियाँ तलमाथि चाहिँ डेफिनेटली हुन्छ नै। र जब यो चाहिँ मोबाइल चाहिँ नेपालमा लन्च हुने तयारी गर्छ र नेपालमा आउँछ हामीले तपाईँलाई सबैभन्दा पहिला चाहिँ अपडेट गर्ने नै छौँ। साथीहरू यिनीहरूको कन्फिगरेसन अनुसार यो मोबाइल चाहिँ तपाईँलाई के कस्तो लाग्यो र यसको प्राइस चाहिँ के कति भन्नु चाहिँ नेपाली मार्केटमा एकदमै राम्रो चाहिँ उसले मार्केट ल्याउँछ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू जहाँ जहाँ चाहिँ तपाईँलाई म के भन्न चाहन्छु यदि तपाईँ चाहिँ कुनै पनि मोबाइलहरू पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ या तपाईँले कुनै ग्याजेट्स किन्न चाहनुहुन्छ अहिले चाहिँ दराजमा चाहिँ अनलाइन सपिङ दराजमा चाहिँ एकदमै राम्रो अफर लागेको छ। तपाईँले त्यहाँबाट चाहिँ विभिन्न चिजहरूलाई पर्चेस गर्न सक्नुहुन्छ। एकचोटि तपाईँ चाहिँ त्यहाँ भिजिट गर्नुहोस् र तपाईँलाई हेर्नुहोस् तपाईँलाई मन परेको चिजहरू साथ चाहिँ एकदमै राम्रो प्राइसमा पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच्ने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु तपाईँलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्नु होला। तिनवटा अप्सन आउँछ अवरमा तपाईँलाई थिची हाल्नु होला किनभने चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।